तरकारी बाली नेपालको खेती प्रणालीको अभिन्न अङ्ग हो र यस क्षेत्रमा पछिल्ला वर्षहरूमा तीव्र गतिमा वृद्धि भइरहेको छ। वर्षेनी तरकारी बालीहरूमा लाग्ने किराहरूको क्षतिका कारण किसानहरूले सोचे जस्तो र आउनुपर्ने आम्दानी लिन सकेका छैनन्। अति संक्रमणको समयमा कयौँ किसानहरू घाटामा गएका पनि छन्। तरकारी बालीहरूमध्ये फुलगोपी समूहका बालीहरू पनि प्रमुख तरकारी बालीको रूपमा पर्दछन्। यस तरकारी समूहमा फुलगोपी, बन्दागोपी, ब्रोकाउली, काठेगोपी, रायो, मुला, सलगम आदि महत्त्वपूर्ण तरकारी बाली आउँछन्। हामीले यस भिडियोमा फुलगोपी समूहका तरकारी बालीमा लाग्ने प्रमुख किराहरू, तिनको क्षतिका प्रकार र समाधानको उपयोगको बारेमा चर्चा गर्नेछौँ। एक नम्बरमा बन्दाका पुतलीहरू अथवा क्याबेज बटरफ्लाई। बन्दाका पुतली भनेर नामकरण गरे तापनि यी किरा फुलगोपी समूहका सबै बालीमा लाग्दछन्। नेपालमा पाइरिस प्रेसिके, पाइरिस नेपालेन्सिस, पाइरिस क्यान्डिडा र पाइरिस क्यान्डिडा इन्टिका जातका क्याबेज बटरफ्लाई पाइन्छन्। यी मध्ये पाइरिस प्रेसिके नेपालेन्सिस बढी हानिकारक हुन्छन्। यस वृषक पुतलीको रङ सेतो हुन्छ र अघिल्ला पखेटाको छेउ किनारमा कालो धब्बा हुन्छ। पोथी पुतलीको अघिल्लो पखेटाको माथिल्लो सतहमा दुईवटा र प्रत्येक पछिल्ला पखेटाको भित्री किनारको छेउमा एउटा कालो धब्बा हुन्छन्। भाले पुतलीको भने प्रत्येक अघिल्लो पखेटाको तल्लो सतहमा दुईवटा काला धब्बा हुन्छन्, तर तिनका माथिल्ला सतहमा कुनै गोल धब्बा हुँदैनन्। लार्वाको रङ निलो हरियो हुन्छ। पछि तीनवटा पहेला थर्साहरू हुन्छन् र शरीरभरि काला थोप्लाहरू र झुस हुन्छन्। पूर्ण विकसित लार्वा 4-5 सेन्टिमिटर लामो हुन्छ। लार्वाहरूले सुरुमा मसिने हुँदा एकै ठाउँमा जम्मा भएर र पछि बढ्दै गएपछि अलग अलग भएर बिरुवाका पात, डाँट र कोस्रा खाएर निकै क्षति पुर्याउँछन्। पोथी पुतलीले पातको तल्लोपट्टि थुप्रो थुप्रोमा गरी 70-200 फुल पार्छन्। यी फुलहरू पहेँला रङका हुन्छन्। गर्मीमा 4-5 दिनपछि र जाडोमा 9-10 दिनपछि यी फुलबाट करिब 2 मिलिमिटरका लामा लार्वाहरू निस्कन्छन् र एकै ठाउँमा बसेर पात खान थाल्छन्। तेस्रो पटक काँचुली फेरेपछि यिनीहरू यताउता छरिन्छन् र यति बेला यिनले धेरै क्षति पुर्याउँछन्। यी लार्वाहरू 3-4 हप्तासम्ममा पूर्ण रूपले बढिसक्छन् र बिरुवामै अथवा अन्यत्र गएर सुरक्षित स्थानमा अचल अवस्थामा परिणत हुन्छन्। अचल अवस्थामा रेशमी धागोमा झुन्डिएको अथवा कुनै चिजमा टाँसिएका हुन्छन्। अचल अवस्थाबाट 10-12 दिनपछि वैश्यक पुतली निस्कन्छन्। पुतली दिनमै उडेका देखिन्छन्। यी किरा वर्षभरि नै विभिन्न बालीमा लागिरहन्छन्। 2 नम्बरमा पीठमा इँटको आकार भएको पुतली अथवा डायमन्ड ब्याक मोथ, प्लुटेला जाइलोस्टेला। वैश्यक पुतली साना हुन्छन्। यसका पखेटाको फैलावट करिब 16 मिलिमिटर हुन्छ। अगाडिका पखेटा खैरो रङका हुन्छन् र यी पखेटाको भित्री किनारमा सेतो अथवा हल्का खैरो रङका त्रिकोण आकारका 3 चिन्हहरू हुन्छन् र पुतली बसेको बेला दुवै पखेटाका उक्त चिन्हहरू मिलेर इँट डायमन्डको आकार बनाउँछन्। पछाडिका पखेटा हल्का सेतो रङका हुन्छन् र यिनका भित्री र बाहिरी किनारमा मसिना लामा झाल जस्ता अङ्गहरू हुन्छन्। लार्वा हरियो रङको हुन्छ र करिब 12 मिलिमिटर लामो हुन्छ। यो किरा विश्वभरि नै फैलिएको छ। रोकथामका उपायहरू। डायमन्ड ब्याक मोथलाई पनि बन्दामा लाग्ने पुतली जसरी नै रोकथाम गर्न सकिन्छ। जस्तै यस किराका फुल र लार्वाहरू जम्मा गरी मार्नु पर्छ। हाम्रो खेतबारी सफा सुग्घर राख्नुपर्छ। निम झोल, लसुनको झोल प्रयोग गर्न सकिन्छ। बजारमा पाइने विषादी जस्तै साइपरमेथ्रिन, मालाथियन आदि प्रयोग गर्न सकिन्छ। गाईको पिसाब र पानी मिसाएर छर्केमा किराको प्रकोप पनि घटाउन सकिन्छ। क्षतिका प्रकारहरू। यो किरा फुलगोपी, बन्दागोपी, काठगोपी, रायो,
तोरी, सलगम जस्ता बालीमा लाग्दछ। लार्वाहरू पातको तल्लोपट्टि बसेर पातको हरियो भाग उतरेर र धुलो पारेर खान्छन्। यो किरा धेरै संख्यामा लागेमा पातको सम्पूर्ण भाग यिनले खाँदछ। खास गरेर यिनले कलिलो मुना मन पराउँछन् र पहिला कलिला पातहरूमा आक्रमण गर्छन्, जसले गर्दा बिरुवा बढ्न सक्दैन। पोथी पुतलीले पातको तलपट्टि मसिना हल्का पहेँला रङका फुलहरू अलग अलग गरी अथवा 10 देउटादेखि 12 वटासम्म फुलहरू एकै ठाउँमा पार्दछ, जसबाट गर्मी महिनामा 2-3 दिनपछि र जाडोमा 7-8 दिनपछि मसिना हल्का हरियो रङका लार्वाहरू निस्केर पात खान थाल्छन्। गर्मीमा 1 हप्तापछि र जाडोमा करिब 2 हप्तापछि यी लार्वाहरू पूर्ण विकसित भएर हरियो पातमै अथवा बिरुवाको कुनै सुरक्षित स्थानमा रेशमी कोया बनाएर पहेँलो अथवा हरियो रङको अचल अवस्थामा परिणत हुन्छन् र यो अवस्था गर्मीमा 4-5 दिनको र जाडोमा करिब 10 दिन जतिको हुन्छ। गर्मीमा करिब 2 हप्तामा यसको 1 जीवनचक्र पुरा हुन्छ। यो किरा वर्षभरि नै एक अथवा अर्को बालीमा देखा परिरहन्छन्। 3 नम्बरमा पातमा जालो बनाउने किराहरू अथवा लिफ वेबर्स। यस समूहभित्र क्रोसिडोलोमाई बाइनोटालिस सेलर र हेलोला उन्डालिस फ्याब पर्दछ। क्षतिका प्रकारहरू क्रोसिडोलोमाई बाइनोटालिस जेलरका लार्वाहरू हरियो रङका हुन्छन् र पातको तल्लोपट्टि जालो बनाएर त्यसभित्र बसेर पात खान्छन्। यिनले बिरुवाको कोस्रामा समेत नोक्सान पुर्याउँछ। यसको वयस्क अवस्था सानो पुतली हुन्छ। हेलोला उन्डालिस फ्याबको वयस्क सानो पुतली हुन्छ र रङ फिक्का खैरो हुन्छ। लार्वाको रङ हल्का गुलाबी हुन्छ र यसमा ढाडमा वैजनी रङका धर्साहरू हुन्छन्। लार्वाहरू रेशमी जालोमा ढाकिएर पात खान्छन्। यिनले बिरुवाका डाँठमा पनि खोतलेर भित्र पसेर खान्छन्। सुक्खा पातमा, डाँठभित्र वा माटोमा यी अचल अवस्थामा जान्छन्। रोकथामका उपायहरू। यो किरालाई पनि बन्दामा लाग्ने पुतलीलाई जसरी नै रोकथाम गर्न सकिन्छ, जस्तै यस किराका फुल र लार्वाहरू जम्मा गरी नष्ट गर्नुपर्दछ। हाम्रो खेतबारी सफा राख्नुपर्छ र किराको जीवनचक्र पुरा हुन नदिन अल्टरनेट होसलाई हटाउनु पर्दछ। निम झोल, लसुनको झोल आदि प्रयोग गर्न सकिन्छ। बजारमा पाइने विषादीहरू जस्तै साइपरमेथ्रिन, म्यालाथियनलाई पनि प्रयोग गर्न सकिन्छ। 4 नम्बर, लाईहरू अथवा एफिडहरू। लाईहरू अन्तर्गत मस्टार्ड एफिड, लिफाफिस इराइसिमी र क्याबेज एफिड प्रिभियोकर्नी ब्रासिकेई पर्दछ। क्षतिका प्रकारहरू। यी लाईले फुलगोबी, बन्दागोबी, रायो आदि बालीमा आक्रमण गर्दछन्। यिनले बिरुवाका पात र कलिला डाँठबाट रस चुस्दछ, जसले गर्दा बिरुवा रोगाएर बढ्न सक्दैन र रोग लागेका हरिया सब्जीहरू खान योग्य हुँदैनन्। यी लाईहरूमा ब्रिभियोकर्ने ब्रासिकेई पहाडी भेगमा बढी पाइन्छ। रोकथामका उपायहरू। यस किराका शत्रु किराहरू जस्तै लेडी बर्ड विटलको सरसर गर्नुपर्दछ। याल्लो स्टिकी ट्र्याप र याल्लो पेन्ट ट्र्यापको प्रयोग गर्न सकिन्छ। खरानी तथा काठको धुलो प्रयोग गर्न सकिन्छ। निम बेस्ड पेस्टिसाइड सुर्तीको झोल प्रयोग गर्न सकिन्छ। कीटनाशक विषादीहरू जस्तै मालाथियनको पनि प्रयोग गर्न सकिन्छ। 5 नम्बर, तोरीको कराते बारुलो अथवा मस्टार्ड सफलाई एथालिया लुगेन्स। यस किराका लार्वाले तोरी, मुला, रायो आदिका पात खाई उत्पादनमा कटौती ल्याउँदछ। वयस्क बारुलो सुन्तला रङको हुन्छ र टाउको कालो रङको। लार्वा हरियो कालो रङको हुन्छ र ढाडमा 5 वटा धर्साहरू हुन्छन्। यी लार्वाहरू हातले छोएमा अथवा बसेको बिरुवा हल्लाएमा भुइँमा खस्छन् र मरेको जस्तो स्वभाव देखाउँछन्। वयस्क पोथी बारुलाले
तीखो ओभिपोजिस्टरको मद्दतले पातको तलपट्टि एउटा एउटा फूल पार्छन्। एउटा वयस्क पोथी बारुलाले 50 देखि 100 एउटासम्म अन्डा पार्न सक्दछ। अन्डा पारेको एक हप्ताभित्रमा लार्वाहरू निस्कन्छन् र पातहरू खान थाल्छन्। सुरुमा निस्केका लार्वाहरू सेता रङका हुन्छन् र पछि हरियो कालो रङमा परिणत हुँदै जान्छन्। अचल अवस्थामा माटोभित्र बस्छन् र 15 देखि 25 दिनपछि अचल अवस्थाबाट वयस्क बारुलो निस्किन्छ। रोकथामका उपायहरू: चैत वैशाखको महिनामा खेतबारीलाई राम्ररी खनजोत गर्नुपर्दछ। खेतबारी सफा राख्ने, लार्वाहरू र अन्डाहरूलाई समातेर मार्नु पर्दछ। निम बेस्ड पेस्टिसाइडहरू प्रयोग गर्न सकिन्छ। 6 नम्बर, फेद काट्ने किरा अथवा कटवर्म्स। फेद काट्ने किरा मोथहरूको लार्वाको अवस्था हो। क्षतिका प्रकारहरू: यो किरा दिउँसो माटोभित्र लुकेर बस्छ र साँझ पखर राति जमिनबाट निस्केर भर्खर लगाइएका कलिला बिरुवाहरूको फेद खाइदिएर नोक्सान गर्दछ। यो किरा भर्खर लगाइएको बाली र नर्सरीमा ज्यादा पाइन्छ। रोकथामका उपायहरू: यो किरा राति सक्रिय हुने भएकाले रातिको समयमा यसलाई जम्मा पार्ने र मार्न सकिन्छ। भर्खर लगाइएको बिरुवाको फेद कागजले बेर्नु पर्दछ। कफीको धुलो र अन्डाको खोलको धुलो बिरुवाको वरिपरि छर्कने, चराले यो किरा खाने हुँदा खेतबारी वरिपरि चराको गुड सरसर गर्नुपर्छ। रोकथामका उपायहरू: यस किराका फुल र लार्वाहरू जम्मा गरी नष्ट गर्नुपर्छ। हाम्रो खेतबारी सफा राख्नुपर्छ र पुतलीको जीवनचक्र पुरा हुन नदिनका लागि अल्टरनेट होस्ट हटाउनु पर्छ। एसियन बक्स, पेपर वर्क्स जस्ता शत्रु किराहरूको सरसर गर्नुपर्छ। गाईको पिसाब 1 भाग र पानी 7 देखि 10 भाग मिसाएर छर्किएमा किराको प्रकोप घटाउन सकिन्छ। ब्याक्टेरियल थुरेन्जाइनिसिस, डाइफल 0.5 ग्राम पर लिटर पानीमा मिसाएर छर्केमा यस किराको रोकथाम गर्न सकिन्छ। निम झोल, लसुनको झोल पनि प्रयोग गर्न सकिन्छ। बजारमा पाइने विषादीहरू जस्तै साइपरमेथ्रिन, मालाथियनको पनि प्रयोग गर्न सकिन्छ।